आम जनताले चासो राखेको एमसीसी सम्झौता छलफलको लागि अथवा निर्णयको लागि पेश गरिएको छ। म हाम्रो पार्टीको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, यो केवल आर्थिक सहायताको विषय मात्र होइन, यो नेपाली जनता यो विषयमा विभाजित भइराखेको अवस्थामा यसलाई राष्ट्रिय सहमति कायम गर्ने, सबैको सल्लाह सहमतिबाट मात्रै टुङ्ग्याउने गरी यसलाई स्थगन गरेर नयाँ ढङ्गबाट अगाडि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यथास्थितिमा यसलाई पास गर्नु भनेको देशलाई थप द्वन्द्वतर्फ लैजानु हो। संसदले गर्ने सबै कामहरू ठिक हुँदैनन्, संसदमा हुने सबै निर्णयहरू ठिक हुँदैनन् भन्ने कुरा त हाम्रै देशमा उदाहरण छ। महाकाली सन्धि गर्दाखेरि देशलाई कस्तो लाभ हुन्छ भनेर प्रचार गरिएको थियो, त्यसको लाभ देशले अहिले के पायो हामी स्वयं भोगिराखेका छौँ। हाम्रै छिमेकमा संसदले गरेको निर्णय जसका कारण एउटा देशले आफ्नो अस्तित्व नै गुमाउनु पर्यो, त्यसकारण संसदले गर्ने हरेक निर्णय ठिक हुन्छ भन्ने हुँदैन। त्यसमाथि पनि यस्तो वातावरणमा, यस्तो कोलाहल वातावरणमा गरिने निर्णय उचित हुँदैन। त्यसकारण यसको दफा दफामा छलफल हुने वातावरण बनाउनु पर्दछ। यसको एक एक दफा जनताले बुझ्ने गरी बुझाउनु पर्दछ, सबैले बुझ्ने मौका पाउनु पर्दछ र यसबाट पैसा मात्रै आउँदै छैन, अन्य चिजहरू पनि आउँदैछ भन्ने मानिसहरूको आशंका छ। त्यो सत्य हो कि होइन त्यसको बारेमा जनताले थाहा पाउने र जनताले आश्वस्त हुने समय अथवा अवसर दिनुपर्दछ र यसलाई जोर जबरजस्तबाट हो हल्लाको बीचबाट केवल प्राविधिक प्रक्रिया पूरा गरेर यसलाई टुङ्ग्याउनु हुँदैन। सामान्यभन्दा सामान्य जनताले पनि भनिराखेका छन्, यतिका वर्षसम्म नेपालले अनेकौं देशहरूबाट आर्थिक सहायताहरू लियो, भविष्यमा पनि लिनुपर्छ, तर ती सहायताहरू संसदमा किन अनुमोदन गराउनु परेन र यो सहायता मात्रै संसदमा किन पेश गर्न परिराखेको छ र केवल 5 वर्षमा सकिने एउटा परियोजनालाई अन्तर्राष्ट्रिय सन्धिको मान्यता किन दिनु परिराखेको छ भनेर मानिसहरू सोधिराखेका छन्, आम जनताले चासो राखिराखेका छन्। त्यसकारण यस्ता कुराहरूमा प्रश्न हुन जरुरी छ। आज म आउँदै गर्दाखेरि एउटा ट्विट हेरेँ, एउटा विद्वानले लेख्नु भएको रहेछ कि एउटा पण्डितलाई, शाकाहारी पण्डितलाई मासु खान मन लागेछ। मासु खान मन लागेपछि अब के गर्ने होला भनेर सोचेछ अनि उसले यस्तो उपाय निकालेछ, वास्तवमा खसीले घाँस खाएर नै मासु बन्ने हो। त्यसकारणले खसीलाई, मासुलाई शाकाहारी मान्न सकिन्छ भन्ने व्याख्या गरेर मासु खाने बाटो खोलेछ। त्यसै गरेर अहिले यहाँ एउटा व्याख्यात्मक टिप्पणी गरेर यसलाई पारित गर्ने भन्ने कुराहरू पनि आइराखेको छ। हामीले यहाँ गर्ने त्यो व्याख्यात्मक टिप्पणी अमेरिकाले मान्छ कि मान्दैन, एमसीएले मान्छ कि मान्दैन। त्यसकारण यस प्रकारका कथित तर्कहरू ल्याएर जनतालाई भ्रम पार्ने र संसदलाई भ्रम पार्ने कामहरू गर्नु हुँदैन। म त भन्छु सरकारको, ठुला राजनैतिक दलहरूको आलो काँचो व्यवहारले देशले जुन क्षति बिहोर्नु परिराखेको छ त्यो दलहरूले मात्रै, सरकारले मात्रै होइन, सिङ्गो देशले बिहोर्नुपर्छ त्यसको क्षति। त्यसकारण सबैलाई गम्भीर हुन म आग्रह गर्न चाहन्छु र हामी सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छौँ कि वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग नगरियोस्।
सत्तामा बसिराख्ने लिसोको रूपमा प्रयोग नगरियोस्। वैदेशिक सम्बन्ध केटाकेटी ढङ्गले प्रयोग गरियो भने के हुन्छ भन्ने कुरा भर्खरैको युक्रेनको घटनाले देखिएको छ। त्यसकारण यो वैदेशिक सम्बन्धमा गम्भीर हुन म सबै राजनीतिक दलहरू र सरकारलाई समेत अपिल गर्दछु। धन्यवाद। संसद अवरोध अन्त्य गरियोस् र सबै संसद सदस्यहरूलाई आफ्नो कुरा राख्ने वातावरण तयार होस्। देशघाती एमसीसी सम्झौताबारे छलफल गर्न नेपाल मजदुर किसान पार्टीलाई 5 मिनेट समय पुग्दैन। यसबारे छलफलमा समयको सीमा तोक्नु उचित नहुने आग्रह गर्दछु। समय थप्ने व्यवस्था होस्। एमसीसी ऐन सन् 2003 मा यसको बजेट अमेरिकी स्वार्थको लगानी भएको र आईपीएस को दस्तावेजमा एमसीसी भनेको सैन्य मोर्चा भएको स्पष्ट उल्लेख छ। आर्थिक वृद्धि र गरिबी अन्त्य झुठा हो। यसकारण व्याख्यात्मक प्रस्तावको औचित्य छैन। यस्तो प्रस्ताव अमेरिकाले स्वीकार नगर्ने बताइसकेको छ। प्रधानमन्त्री देउबाजीले सित्तैमा आउने किन नलिने तथा देशघाट कहाँ छ भन्नुभयो। सित्तैमा आएको विष पिए के होला, मृत्यु हुन्छ, अर्थात् देश रहँदैन। अमेरिकाको वर्तमान र भविष्यको कानुन उल्लङ्घन गर्न नपाउने र सम्झौताको अवधि 5 वर्षपछि पनि अनन्त कालसम्म यस्तो व्यवस्था कायम रहने सम्झौतामा उल्लेख छ। यी व्यवस्था नेपालको हितमा छैनन्। नेपालको घरायसी, कृषि, उद्योग, यातायात, शिक्षा आदिको लागि बिजुली पर्याप्त भइसकेको छैन। संसदमा भर्खरै बत्ती गयो, सधैँ यस्तै भइरहेको छ। संसदमा यो सम्झौताको योजनामा भारतको सहमति हुनुपर्ने र गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गरेर भारत हुँदै सिङ्गापुरसम्म बिजुली लैजाने व्यवस्था नेपाललाई अन्ध्यारोमै राख्ने हो। नेपालीलाई खाना पकाउने ग्यास सिलिन्डर बोक्न दिइराख्ने, इन्धन, खाद्यान्न लगायत आयात बढाएर व्यापार घाटामै राख्ने हो। यो सम्झौताले नेपाललाई अमेरिकी साम्राज्यवादको नव उपनिवेश र भारतीय विस्तारवादको प्रदेश बनाउने छ। यस्तो देशघाती सम्झौतामा हस्ताक्षर हुनु अगाडि नै संसद र नेपाली जनतासँग छलफल गर्नु पर्थ्यो। यो भारतको निम्ति अमेरिकाले नेपालसँग गरेको सम्झौता हो, नेपालको निम्ति होइन। अमेरिकी जनता र नेपाली जनता बीच तथा भारतीय जनता र नेपाली जनता बीचको मित्रता राम्रो छ, तर अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको हामीले विरोध गर्नु जरुरी छ। हिजो बेलायती साम्राज्यवादले नेपालको माथिल्ला कर्मचारी, काजी, बाबु साहेब र खानदानी वर्गबीच घर झगडा गराई सुगौली सन्धिमा हस्ताक्षर गर्न बाध्य पारेको थियो। आज तिनका छोरा नाति ककसले एमसीसी सम्झौताको वकालत गर्दैछन्। नेपालको गुप्तचर विभागले छानबिन गर्नु जरुरी छ। उनीहरू नेपालको नराम्रो कसैले चिताएमा बेलायत र अमेरिकाले जोगाउने ठान्छन्। कङ्गोका देशभक्त प्याट्रिस लुम्बुम्बाले आफैले लेखेको इतिहास जस्तो लन्डन, वाशिङटन र अन्य साम्राज्यवादी र उपनिवेशवादीहरूले लेखेको हुँदैन बताउनु भएको यहाँ सम्झनु जरुरी छ। नेपालले अमेरिका जस्तो महाशक्तिको कुरा सुन्नुपर्छ, नत्र हाम्रा प्रधानमन्त्रीजीलाई पनि लिबियाका गडाफी र इराकका सडाम हुसेनलाई जस्तै गर्नेछन् भन्ने ठान्नु र एमसीसी सम्झौताको अगाडि नतमस्तक भएर घोडा टेक्नु, अर्थात् यमराजसँग डराउनेहरू न प्रजातन्त्रवादी हुन्छ न त कम्युनिस्ट नै। प्रजातन्त्रवादी र कम्युनिस्ट दाबी गरेकाहरू हिटलर, मुसोलिनी, ट्रम्प, बाइडेन र मोदीका आदेश पालक बन्नु जरुरी छैन। महाशक्ति अमेरिकाको मन्त्रीको टेलिफोन वा राजदूत घर घर पुगेर शासक दलका नेताहरूलाई जुडाउने र मिलाउने, नेपाललाई धुजा पार्ने कुटिल चाल चालेकोदेखि नेता दाबी गर्नेहरू त्राहिमाम किन? एमसीसी सम्झौतालाई बुझ्न वा चिन्न अमेरिकी नेतृत्वको नेटो, क्वाड, औकस, 5 आँखा, अन्जुस, आईपीएसलाई अलग्याउन मिल्दैन। अमेरिकी अधिकारीहरूले नै एमसीसी सैन्य मोर्चा भएको स्वीकार गरेका छन्। ग्रिसेली दन्त्य कथा, पाण्डोराको बाकस खोलिँदा हिंसा, युद्ध, रोग, भोग, मृत्यु जस्ता खराबी बाहिरिए जस्तै एमसीसी सम्झौता संसदबाट पारित गरिए त्यस्तै परिणाम आउनेछ। यसबारे कोही भ्रममा बस्नु आवश्यक छैन। सन् 1782 मा बेलायत स्वतन्त्र भएको बेला अमेरिकाले
अमेरिकी स्वतन्त्रता विरोधी खानदानी वर्ग, उच्च कर्मचारी र बेलायती एजेन्टहरू र 1 लाखलाई देश निकाला गरेका थिए। नेपालको सुगौली सन्धिमा गजराज मिश्र र अर्का उपाध्यायले अङ्ग्रेजहरूसँग अनाधिकार हस्तक्षेप गरेको हुँदा उनीहरूलाई कहिले देश भित्रिन दिइएन। एमसीसी सम्झौतामा हस्ताक्षर गर्ने र समर्थन गर्नेहरूको हाल यस्तै स्थिति हुनेछ। अमेरिकाले सन् 1839मा फोत्रोस कब्जा गर्यो भने रुसलाई अलास्का भूमि अमेरिकालाई बेच्न बाध्य पार्यो। सन् 1845मा मेक्सिकोको उत्तरतिरको मेक्सिकोभन्दा पनि ठुलो भूभाग कब्जा गर्यो। त्यस बेलाको 20-21 वर्षमा अमेरिकी सेनाले मध्य अमेरिका र दक्षिण अमेरिकामा 50औं पटकभन्दा बढी आक्रमण गर्यो भने 210 वर्ष यता 100 भन्दा बढी देशमा अमेरिकाले सेना तैनाथी, हस्तक्षेप, सत्ता उल्टाउने, युद्ध नाकाबन्दी गर्ने गरेको छ। सन् 1846मा अमेरिकाले 979 वर्षको निम्ति पानामा कब्जा गर्यो र एटलान्टिक र प्रशान्त महासागर आवट जावट गर्ने पानामा नहर बनायो। पानामाका राष्ट्रपतिलाई बन्दी बनाइ लग्यो। हालसम्म उनी बाँचे मरे सार्वजनिक भएन। जापानको संविधान अमेरिकाले बनायो। अमेरिकाले प्रशान्त महासागरको हवाइन टापु पनि कब्जा गर्यो। यही टापुमा अहिले हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य मुख्यालय राखिएको छ। यसको कमान्डर सन् 2018मा नेपाल आएर हिन्द प्रशान्त सैन्य मोर्चा बनाउने छलफल गरे। कोरिया युद्ध र भियतनाम युद्धमा सभ्य अमेरिकीहरूले कीटाणु र रासायनिक युद्ध गरे। अफगानिस्तान, इराक, लिबियालाई ध्वस्त पारे। सिरियामा नरसंहार चालु छ। केही लेखक, पत्रकार र राजनीतिक पार्टीहरू अमेरिकी साम्राज्यवादको नीतिलाई बुद्ध वचन ठानी प्रचार गर्छन्। एमसीसीको $10 लाख प्रचारमा छुट्याइएको सार्वजनिक भएको छ। कोही पनि गुलियो पोतिएको एमसीसीको बीचमा पर्नु हुँदैन। सूचना मन्त्रीजीले मङ्गोलियाले 2वटा एमसीसी सम्झौताको कम्प्याक्ट माननीय श्री दुर्गा पौडेल, समय 5 मिनट। यसपछि माननीय श्री राजेन्द्र लिङ्गदेन। सम्मान्य सभामुख महोदय, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आज राष्ट्रिय विवाद र छलफलको विषय बनेको छ। हामीले यसबारे आफ्नो स्थिति स्पष्ट गर्न चाहन्छौँ। एमसीसी नेपालको राष्ट्रियता, सार्वभौमिकता, असंलग्न परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमान र बृहत राष्ट्रिय हितका विरुद्ध छ। त्यसकारण यसलाई अस्वीकार गरेर जानुपर्छ। अस्वीकार गर्नको निम्ति हाम्रो स्पष्ट र दृढ मत पनि त्यही छ। एमसीसीको सन्दर्भमा कुनै विदेशी अनुदान वा ऋणलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न मुख्य होइन सभामुख महोदय। तर त्योसित जुन प्रकारको नेपालको राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय हित समेतमा आँच पुग्ने शर्तहरू जोडिएका छन्, त्यो अवस्थामा त्यसलाई स्वीकार गर्न हुन्छ कि हुँदैन, प्रश्न मुख्य त्यो हो सभामुख महोदय। प्रकट रूपमा एमसीसी एउटा आर्थिक र विकास सम्बन्धी योजना भएको बताइन्छ। तर अमेरिकाका उपविदेश मन्त्री डेभिड जे रान्जले सन् 2019 साल मईमा नेपाल भ्रमणको बेलामा र अमेरिकाका सहायक विदेश राज्य मन्त्री
एलिस वेल्सले सन् 2019मा भियतनाममा भ्रमणको बेलामा एमसिसी इन्डो पेसिफिक रणनीति आइपिएसको नै अङ्ग भएको कुरा बताएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका एकजना आधिकारिक कार्ल रोजले पनि त्यही प्रकारको विचार प्रकट गरेका थिए। आइपिएसको मुख्य उद्देश्य चाइनाको विरुद्धको घेराबन्दी हो सभामुख महोदय, तर त्यसका लागि आइपिएसले नेपाललाई प्रयोग गर्न चाहन्छ। त्यसैले हामीले सैनिक उद्देश्यको लागि कुनै पनि देशले नेपाललाई उपयोग गर्न दिनु नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ र त्यसले हामीले त्यस प्रकारको कुनै पनि सम्झौताको दृढताको साथ विरोध गर्दछौँ सभामुख महोदय। दफा 5.1 को 3 नम्बरमा वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा र नम्बर 4 मा संयुक्त राष्ट्र अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलापमा संलग्न भएमा त्यो सम्झौता निलम्बन वा समाप्त हुने कुरा बताइएको छ। माथिको दफा 5.1 को र 3 र 4 को शर्तको अर्थ यो हुन्छ कि त्यो सम्झौता पारित भएपछि नेपालले अमेरिकाका अहिले प्रचलित र भविष्यमा लागू हुने प्रचलित कानुनको सीमाभित्र बस्नुपर्नेछ सभामुख महोदय। त्यसको दफा 5.1 को 4 नम्बर बुँदाको अर्थ यो हुन्छ नेपालले अमेरिकाको सुरक्षा हितको सीमाभित्र रहेर नै काम गर्नुपर्नेछ। त्यो सुरक्षा हितको कुनै परिभाषा दिएको छैन सभामुख महोदय। त्यसकारण त्यसको व्याख्या गर्ने अधिकार अमेरिकालाई नै हुनेछ। त्यसरी नेपाल धेरै सधैँ अमेरिकाको सुरक्षा हित अन्तर्गत नै रहनुपर्नेछ। अमेरिकालाई उक्त सम्झौता अन्तर्गतको कुनै पनि आर्थिक कारोबार उक्त सम्झौताको विपरीत भएको लागेमा सामा ब्याज समेत सम्पूर्ण रकम नेपालले अमेरिकालाई फिर्ता गर्ने व्यवस्था पनि त्यो सम्झौतामा गरिएको छ सभामुख महोदय। एमसिसी को सम्झौताको दफा 5.3 को खमा अन्य जुनसुकै व्यवस्था गरिएको वा अन्य व्यवस्था हेर्ने गरी अन्य कुनै सम्झौता गरिएको भए तापनि त्यसका कतिपय दफाहरू 2.7, 2.8, 3.2, 3.7, 3.8, 5.2, 5.3, 5.4 तथा 6.4 अन्तर्गतका जिम्मेवारीहरू त्यो सम्झौता निलम्बन वा समाप्ति भए पनि नेपालले पालन गर्नुपर्नेछ। त्यसैले नेपालले एकपल्ट त्यो सम्झौता पारित गरेपछि सधैँ त्यसमा नै बाँधिरहनु पर्नेछ। दफा 7.1 मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाज्यमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर लेखिएको छ सभामुख महोदय। उक्त भनाइबाट उक्त सम्झौता नेपालको कानुनभन्दा माथि राखेको कुरा प्रष्ट छ। कानुनको अर्थ संविधान पनि हुन्छ, त्यसरी त्यो सम्झौता नेपालको संविधानभन्दा पनि माथि भएको कुरा प्रष्ट छ। त्यो सम्झौतालाई नेपालको कानुनभन्दा माथि राखिएको हुनाले त्यसलाई नेपालको सरकारले मात्र निर्णय गरेर प्राप्त भएन। त्यसैले त्यो सम्झौतालाई संसदद्वारा नै पारित गर्ने व्यवस्था गरिएको छ। त्यो सम्झौतालाई संसदले पारित गर्नु देशको लागि अत्यन्त गम्भीर र खतरनाक हुने कुरा प्रष्ट छ। त्यसैले नेकाको त्यो बेलाको सरकार र कर्मचारीहरूले पनि त्यसलाई संसदद्वारा पारित गर्ने अमेरिकी सुझावलाई स्वीकार गर्न तयार भएनन्। पछि ओली सरकारद्वारा नै त्यो सम्झौतालाई संसदद्वारा पारित गर्ने अमेरिकाको सुझावलाई स्वीकार गरिएको कुरा सञ्चार माध्यमद्वारा खुलेको छ सभामुख महोदय। अमेरिकाले चीनको हौवा खडा गरेर एमसिसीलाई पारित नगरेमा अमेरिका नेपाल प्रतिको अहिलेसम्मको नीतिमा पुनर्विचार गर्ने कुरा बताएको छ। त्यो नाङ्गो प्रकारको धम्की हो सभामुख महोदय। नेपालले चीनसितको कुनै सम्बन्धको कारणले होइन, एमसिसीबाट नेपालको राष्ट्रियता र सार्वभौमिकता तथा असंलग्न परराष्ट्र नीति तथा नेपालको वृहत राष्ट्रिय हितमा आँच पुग्ने भएको हुनाले नै एमसिसी पूर्ण रूपले खारेज गर्नुपर्छ भनेर विरोध गरेको हो सभामुख महोदय। एमसिसीलाई संसदद्वारा पारित गराउने अर्थ आत्मघाती हुनेछ सभामुख महोदय। त्यसैले त्यो प्रस्तावलाई सम्मान्य सभामुख मार्फत संसदद्वारा सम्पूर्ण आदरणीय संसदज्यूहरूलाई यो एमसिसीको प्रस्तावलाई खारेज गर्नको निम्ति विनम्र अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री राजेन्द्र लिङ्गदेन, समय 5 मिनट।